नमस्कार दर्शकवृन्द, यति बेला हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने धनुषाको ढल्केवर चोकमा आइपुगेका छौँ। यो चोकबाट मध्य प्रदेशको राजधानी जनकपुर करिब 28 किलोमिटर सिधै दक्षिणमा अवस्थित छ। अब हामी यहाँबाट यसै मिथिला नगरपालिका वडा नम्बर 7 पोखरी दमार स्थित मिथिला सागर अवलोकन गर्न गइरहेका छौँ। दर्शकवृन्द, ढल्केवर चोकबाट सिधै उत्तरतर्फ करिब 4 किलोमिटरको यात्रा गरी यति बेला हामी मिथिला सागर आइपुगेका छौँ। चारैतिर घना जङ्गलको बिचमा रहेको यो सागर चुरे पहाडको काखैमा अवस्थित छ। केमलीपुर र पोखरिया दमार सामुदायिक वनको सिमानामा रहेको यस मिथिला सागरले करिब 7 बिघा क्षेत्रफल ओगटेको रहेछ। हजुर, जङ्गल नजिकैको औराही खोलाबाट पानी झारी निर्माण गरिएको यो तालको वरिपरि पक्की बाटो र सुन्दर फुलहरू हामी देख्न सक्दछौँ। तत्कालीन भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठज्यूले विक्रम सम्बत 2077 सालमा उद्घाटन गर्नुभएको उत्तरेश्वर महादेव मन्दिर तालको बिचमा हामी देख्न सक्दछौँ। स्थानीय वासीका अनुसार डुङ्गा सयर गर्न, ताल अवलोकन गर्न र वनभोजको लागि थुप्रै मानिसहरू यहाँ आउने गर्दछन्। हजुर, ताल अवलोकनकै क्रममा हामीले म्युजिक भिडियो निर्माण गर्न लाग्नुभएका मिथिलाका कलाकार भाइ बहिनीहरूलाई पनि भेट्यौँ र उहाँहरूसँग केही समय कुराकानी पनि गर्यौँ। कस्तो खालको भिडियो सर यो? मिथिला भिडियो हो? ए, गीत कस्तो खालको गीत हो? प्रेम गीत हो कि यो राष्ट्रभावको गीत, लभ सङ नै हो? ए ल, भिडियो सफल पार्नु होला, शुभकामना है सर। हस्, धन्यवाद सर।